जन्मदिन हामी मन्दिर जाँदैछौँ भन्दै बोलौँ आज मेरो कुटीको जन्मदिन हामी मन्दिर जाँदैछौँ पूजा गर्नको लागि यसपालि अलिकति स्वास्थ्यको हिसाबले मेरो कुटी हामी अलिकति अझै पनि तङ्गिसकेको छैनौँ 3 हप्ता जति भइसक्यो रुगा मार्गीले यस अब हामी मन्दिर जाँदैछौँ पूजा गरेर दर्शन भगवान्को दर्शन पनि छैन है राम्रोसँगले सन्चो भइसकेको छैन अनि के आज होइन कति वर्षपछि मेरो वर्ष सबै मिलेको के सबै मिलेको मन्दिर पनि जाँदैछु म थ्याङ्क यू अब हामी मन्दिर जाँदैछौँ है मङ्गलामुखी मन्दिर होइन बङ्गलामुखी मन्दिर आइपुगेको छौँ अहिले बिहानको 6:30 बजे आज मेरो बेबीको बर्थडे हो जन्मदिन आज हामी यहाँ भगवान्को मन्दिरमा गएर दर्शन गर्छौँ भन्दै बोलाउँ तृतीया परिपूर्ण पुण्य तिथौ तिथौ भौम बास हरे मेष राशि श्री सूर्य भिक्षुक राशि चन्द्रमासी अब हामी निस्किँदैछौँ मन्दिरबाट फर्केपछि हामी केक अर्डर दिन आयौँ ड्रागनमा वाउ कस्तो राम्रो केक कस्तो मिठो बाबाजीले चाहिँ डेकोरेसन गर्नु भइसक्यो हेप्पी बर्थडे मामी छोराले चाहिँ बलुन फुक्दै हुनुहुन्छ बलुन फुकेको छोराले बेलुन फुकेर रेडी पारिदिनुहुन्छ यहाँ राजा फेरि फुक्दै हुनुहुन्छ बलुन फुलाउँदै हुनुहुन्छ बेबी मुख दुख्छ नगर ल अहिले नानाले गर्छ हेलो बाई यहाँ चाहिँ हुनुहुन्छ हाम्रो बर्थडे हेलो ह्याप्पी बर्थडे टु यु थ्याङ्क यू कान्छा अनि तपाईँलाई आज कस्तो फिल भइरहेको छ कस्तो लागिरहेको छ आज मलाई धेरै भर्खर जन्मेको फिल भइरहेको छ भर्खर लगभग कति भयो होला जन्मेको कति टाइम भयो होला
खै आज दिनभरि भयो होला नि त मम्मीहरू एकदम खुसी हुनुहुन्छ होला आजको दिन. आजको दिन चाहिँ होइन म विशेष गरी मेरो मम्मीलाई सम्झिन चाहन्छु होइन. मेरो मम्मीले अब कति दुःख गरेर कति दिनको पीडा सहेर होइन आज मलाई म चाहिँ खास बिहानतिर जन्म गरेँ बिहानको समयमा 7 बजीतिर. अनि म जन्मिँदा चाहिँ धेरै मम्मीलाई बेथा लागेको थियो कि अब त्यो सम्झँदा कस्तो भयो होला त्यो बेलाको टाइममा होइन. अनि त्यही भएर एकदम पीडा बेथा सहेर चाहिँ आजको दिन मम्मीले त्यो पीडा पछिको मलाई हेर्दाखेरि कस्तो आनन्द भएको थियो होला होइन यतिखेर मम्मीलाई. अनि मम्मीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु किनकि त्यो आजको दिन मलाई जन्म दिएर यो संसार देखाइदिनु भयो संसारमा बाँच्न सिकाउनु भयो होइन. त्यही भएर सबैभन्दा धेरै मम्मीलाई मिस गर्छु. मम्मीले हामीसँग पनि सक्नु भएन किनकि मम्मीको काम पनि छ उता त्यही कारणले आउनु सक्नु भएन नभए. अनि अनि अब मेरो सेल्फ आज चाहिँ म होइन खास त 28 वर्ष लाग्यो आजबाट होइन. आज चाहिँ 2079 1 महिना 6 गते चाहिँ आजबाट 28 वर्ष लाग्दैछ है. अनि तर पनि अझै पनि म चाहिँ 15-16 वर्ष लाग्यो जस्तो भइरहेको छ. त्यहाँबाट मैले काउन्टै गरेको छुइनँ हेर त यत्रो 28 इयर्समा लाग्नु आँटी छ. अनि आज मेरो बर्थडे चाहिँ यसरी के भन्छ अलिक सेलिब्रेट गर्दै हुनुहुन्छ. अब धन्यवाद मेरो हस्बेन्ड शान्तिराम राईलाई. अनि अनि त्यसपछि विशेष गरी मेरो छोरी दुईजना निशा राई र कृति चामलिङलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु किनकि म चाहिँ आज म बिराम भएको यत्रो दिन भइसक्यो 1 महिना हुनु लागेछ. अलिक आज चाहिँ मलाई म जन्मेको दिन भएर होला अलिक फिल भइरहेछ मलाई अलिकति दुःखेको अनुभव भइरहेको छैन होइन. त्यही भएर म चाहिँ अनि मलाई आज दुईजना छोरीहरूले फुल रेस्ट गर्नुहोस् तपाईँ आनन्दले बस्नुहोस् भनेर आज मैले केही पनि छुकै छैन है. आज चाहिँ म प्रिन्सेसवाला फिल प्रिन्सेस खै मलाई यहाँ एउटा ताज पनि लाग्यो किनकि तपाईँ आज जन्मेको नि त त्यही भएर सधैँ यस्तो ट्रिट मिल्दैन थियो होइन यस्तो ट्रिटमेन्ट मिल्दैन थियो. आज चाहिँ म एकदम साँच्चीकै मेरो एकदम केही काम केही पनि छुको छुइनँ आज मैले. अनि रेस्ट गर्नुहोस् भनेर छोरीहरूले पुरै कामहरू गरिरहेछन् म चाहिँ बसिरहेछु. म चाहिँ सन्तज केही भने म कस्तो देखिरहेको छु एकदम राम्रो देखिरहेको छ. भर्खरै मेकअप गर्नु भएन मेकअप त होइन यस्तै राम्रो तर एकदम राम्रो देखिरहेको छ. मलाई चाहिँ म बिराम भएको धेरै भइसक्यो कि 1 महिना हुन आँटिसक्यो अझै पनि म खोकीले छोडेको छैन. त्यही पनि म आज चाहिँ कस्तो फ्रेस फिल गरिरहेको छु कि हेर त तर मेरो नाममा देखिरहेको छ. तर अस्ति हिजोको भन्दा कति फ्रेस फिल गरिरहेको छु नि त मैले केही पनि आज केही गरेको छैन जस बस्दै खाँदै अब कुरिरहेको छ. अब अरू त कोही होइन मेरो हाम्रो छ्यामाहरू आउँदै हुनुहुन्छ आउँदै हुनुहुन्छ होला छ्यामाहरूलाई कुरिरहेछौँ. अब तिमीहरूले खानासाना बनाइहाल्यो के कस्तो भयो बनाएको के कस्तो बनायो त्यो त म पछि पाहुनाहरूले भन्नु होला होइन मिठै लाग्छ मलाई त. My beloved, happy birthday to you. Basically, मेरो बुढी यो वर्ष अलिक बिसन्चो छ तर आज चाहिँ बिहानैदेखि फ्रेस भएको छ. उसको टाउको दुख्ने पेट दुख्ने अनि रुगा मार्की खोकीले गर्दाखेरि एकदमै तिन हप्ता भइसक्यो. आज वैशाख 6 गते चाहिँ अलिकति फ्रेस भएको छ. आफ्नो बर्थडे भएर मलाई एकदमै मेरो बुढीलाई एकदमै अमेजिङले चाहिँ खुसी पनि फिल गरिरहेको छ. सायद आजदेखि उसको रोगहरू सबै जाओस् सबै उसको दुःख कष्ट सबै जाओस् नयाँ वर्षले उसको जीवन एकदम उमङ्गमय होस् सफल होस् सक्सेस होस् र एकदम ह्याप्पी अलवेज ह्याप्पी होस् र मेरो बुढीलाई एकदम ह्याप्पी बर्थडे टु यु भन्छु. र खास गरेर मेरो बुढी यति राम्री बुढी मैले पाएको छु. मेरो बुढीलाई जन्म दिने आमा बाबालाई पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु. मेरो बुढीलाई एकदमै जहिले पनि प्रगति गर राम्रो गर एकदमै इनर्जी गेन गर भन्ने दिदी सुशीललाई पनि थ्याङ्क यू भन्न चाहन्छु. अनि जहिले पनि माया गर्ने दिदी मेरो दिदी भन्दै अँके भन्दै के अरे अँके अँके भन्ने बहिनी सुषमालाई पनि थ्याङ्क यू भन्न चाहन्छु. जहिले इन्करेज गरिरहनुहुन्छ आफ्नो
दिदीलाई बहिनीलाई अनि सधैँ माया गर्ने छ्यामाहरूलाई पनि थ्याङ्क यू भन्न चाहन्छु. अल फ्यामिलीलाई थ्याङ्क यू भन्न चाहन्छु. र मेरो बुढी सिज सच अ ब्युटिफुल एन्ड एकदमै कोमल हृदयको छ. जतिखेर जे गर्दा पनि कुर्लुक्क आँसु चुहाएर ए गरिहाल्ने खालको छ. तर स्विट छ, सिज स्विट छ. र आज खास गरेर त्यो जन्मदिनमा एकदमै ह्याप्पी फिल गरिरहेको छ. बिहानै हामी मन्दिर गयौँ, मन्दिरमा आज उनको पूजाहरू पनि गरिदियौँ र मन्दिरको दर्शन गराएर हामी आयौँ. र आज एकदमै रमाइलो 2079 सालको यो ह्याप्पी बर्थडे मेरो बुढीको. मेनी मेनी ह्याप्पी बर्थडे टु यु माई वाइफ, आई लभ यु. हेलो, कहाँ हो? नमस्ते नमस्ते अङ बाजे भत्री. हेलो नमस्ते. हेलो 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 लाग्छमा के भन्न चाहनुहुन्छ? दुई शब्द. आज हाम्रो छोरी माइली छोरी शर्मिला राईको बर्थडेमा चाहिँ अलिकति बिरामी भइरहेको छ. आजको बर्थडेबाट चाहिँ यस्तो बिरामी कहिल्यै पनि नआओस्, सधैँ स्वास्थ्य दीर्घायु र एकदमै उत्तरोत्तर प्रगतिको कामना सधैँ राम्रो होस्. छोरीको सधैँ यस्तै उज्यालो नजर देख्नु पाइयोस् होइन, अनि बिरामी भयो भन्ने खबर सुन्न नपरोस्. यही छ शुभकामना. फेरि आज सारुको मम्मीको बर्थडे हो. सारु पनि आउँदैछ नि. के भयो? कसले के भयो? आवाले मास मलाई आएको कहाँको छ त अनि के भयो? कति पछि भेटेको हामी शर्मिला राई म्यामको आज ह्याप्पी बर्थडे पर्नु गएकोमा ह्याप्पी बर्थडे. र जुको कहाँ गएछ नि?
Zoom on one last time. I did him look. Bye. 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 B